नमस्कार। आँखीझ्यालको 834औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा तयारी खाजा अर्थात् जङ्क फुडको बिगबिगी, धुलिखेल नगरपालिकामा सुशासनको प्रयोग र फोहोरबाट बिजुली सम्बन्धी सामग्री देखाउनेछौँ। आँधीहुरी चले पनि मनमा आँधी चल्नु हुँदैन, सानो तिनो ठेस लाग्दैन, आफ्नो बाटो भुल्नु हुँदैन, आफ्नो बाटो भुल्नु हुँदैन। काठै टेक्नु परे पनि हिम्मत हार्नुहुन्न, बाटो कठिन होला तर यात्रा छाड्नुहुन्न। बिहानीको आशामा नै दियो बल्छ अँधेरीमा, कालो बादल गर्जेर मुला फुट्छ खडेरीमा, मुला फुट्छ खडेरीमा। लाख चोट खाएर नै ढुङ्गा बन्छ हिरा, एउटै चोट लाग्दा किन झुकाउनु सिरा। आफू आफैसँग जुधे कमजोर हुनु साटो, मिलिजुली बनाऊ आज प्रगतिको बाटो। मन पे में हो, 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 मन पे में हो। झिल्का झिल्का मिलेपछि ज्वाला बन्छ आगो पनि, गाँठो पारेकै हुन्छ नि, टुक्रा टुक्रा धागो पनि, टुक्रा टुक्रा धागो पनि। शान्तिपूर्वक बाँच्नलाई पाउनु पर्छ सबैले, सबैको हक बराबर जन्म सिद्ध अधिकार। हत्या हिंसा छोडेर शान्तिको ज्योति बालेर, वार्ताको बाटो रोजाउँ है, शान्तिको दियो बोकाउँ है। बुद्ध जन्मेको हाम्रो देश, हे शान्तिको सन्देश छरौँ है, युवा वृद्ध सबै यही भन्छन्, संवाद गर्न थालौँ है। यही छ हाम्रो अनुरोध, दसैँ औँला जोडेर वार्तामा सबै बसौँ है, शान्तिको बाटो रोजाउँ है। द्वन्द्व समाधान र शान्तिका लागि सहकार्य गरौँ, रोजाउँ है, शान्तिको बाटो रोजाउँ है, शान्तिको बाटो रोजाउँ है। हिजो आज बजारमा उपलब्ध आकर्षक प्याकेजमा सजिएका तयारी खाजा अर्थात् जङ्क फुडको प्रयोग निकै बढेको छ। यो खल्ती पनि रित्तिने, स्वास्थ्य पनि बिग्रिने जङ्क फुडको खेलबाट नेपालीलाई जोगाउन सरकारले कुनै कदम चालेको छैन। चौचौमा त्यो अजिनामोटो जस्तो चिजहरू मिसाएको हुन्छ, जसले हाम्रो हड्डीहरूलाई चाहिँ एकदम असर गरिरहेको हुन्छ। चौचौ खानुमा
ललितपुर कुसुम्तीकी 14 वर्षीया मिनामाया बुढाथोकीलाई पाकेटमा आउने तयारी चाउचाउ, आलु चिप्स, भुजिया जस्ता खाजाले स्वास्थ्यमा नकारात्मक असर गर्छ भन्ने राम्रोसँग थाहा छ। तर पनि उनी आफ्नो विद्यालयमा हरेक दिन खाजामा चाउचाउ नै खाने गर्छिन्। खाजा चाहिँ घरबाट दिनुहुन्छ होइन, तर नलिकन आएको। किन नलिकन आउनु भएको त? अब घरबाट ल्याएको खाजा यहाँ खाँदा अब अलि लाज हुन्छ, त्यस्तो भएर। यसरी साथीहरूले जिस्काउने र साथीहरूभन्दा फरक हुने डर आदिले गर्दा हिजोआज बालबालिकाहरू जानी नजानी बजारमा उपलब्ध आकर्षक प्याकमा सजिएका तयारी खाजा अर्थात् जङ्क फुडतर्फ आकर्षित हुँदै गएका छन्। सिचुएसन के छ भनेदेखि एकजना भरिया 120 किलोको वेट चाहिँ बोकेर ऊ गाउँको उकालो चढ्छ र उकालो चढेपछि उसले कोक खान्छ। उसले घरमा आफ्नो बच्चालाई चाउचाउ लिएर जान्छ है, घरको दुध बाहिर बेच्छ होइन, अनि उसले चाहिँ सायद चाहिँ त्यो पाउडर दुध किनेर लान्छ। यस्ता खाजाले उपभोक्तामा तत्काल असर नदेखिए तापनि यसले बिस्तारै असर गर्ने र क्यान्सर जस्तो डरलाग्दो रोग लाग्न सक्ने पनि चिकित्सकहरूले बताउँदै आएका छन्। यसको प्रयोगले विशेष गरी बालबालिकाहरूमा कुपोषण, मोटापा हुनुका साथै शारीरिक विकासमा समेत नराम्रो असर पुर्याउँछ। त्यति मात्रै होइन र कुनै कुनै ठाउँमा चाहिँ यो चाहिँ जुन किसिमको प्रिजर्भेटिभ दिएको छ त्यसले चाहिँ के भन्छ मानसिक रूपबाट पनि त्यसले चाहिँ, किनभने तपाईँलाई एडिक्टेड बनाउँछ क्या। तपाईँले कोही नयाँ बच्चाले वाइवे चाउचाउ चाहिँ तपाईँको भनौँ 1-2 हप्तासम्म खुवाइराख्यो भने वाइवे बाहेक उसले अरू माग्दैन होइन। त्यो एडिक्टेड हुनु पनि एउटा चाहिँ मेन्टल हेल्थलाई खराब हुनु। तर आमाबाबुहरू झन्झटबाट मुक्त हुन बालबालिकालाई प्याकेटका यस्ता मन्द बीज किनिदिन्छन् र आफ्ना बालबालिकालाई जीवनभरको रोग उपहार दिन्छन्। यस्ता तथ्यहरू प्राय टिभी र रेडियोबाट आउँदैनन्। तयारी खाजाको प्रयोग बढ्नुमा सबभन्दा बढी विज्ञापनको ठूलो भूमिका छ। हुन त कुनै पनि मालसामानको विज्ञापन आफैमा नराम्रो होइन र आजको संसारमा त्यो व्यापारको एक अङ्ग भइसकेको छ। तर समस्या गलत, झुठो र भ्रामक विज्ञापनको हो। यस्तो विज्ञापन प्रसारण गर्नेमा टेलिभिजन च्यानलहरू सबैभन्दा अगाडि रहेको पाइएको छ। गत वर्षको चैत्र महिनामा हसना म्यागजिनले प्राथमिक स्वास्थ्य सेवा स्रोत केन्द्र रेस्फेकको सहयोगमा गरेको अध्ययनबाट नेपाली समाजमा हेरिने विभिन्न टेलिभिजनहरूबाट प्रसारण हुने जङ्क फुडको विज्ञापनको मात्रा 23.3% रहेको तथ्याङ्क सार्वजनिक भएको छ। हामीले स्टडी गर्ने बेलामा तपाईँले जङ्क फुड यो किन प्रयोग गरेको भन्दाखेरि मोर देन 60%ले हामीले विज्ञापन हेरेर नै भनेको छ। अरू कन्ट्रीमा के छ भने यदि तपाईँले कुनै पनि प्रडक्टमा माथि शङ्का भयो भनेदेखि उसले फ्रीली चाहिँ साइन्टिफिक जाँच लगाउनु पाइन्छ। त्यसको ल्याबोरेटरी सरकारलाई प्रोभाइड गरेको हुन्छ कन्ज्युमरको हितको लागि होइन। र नेपालमा त्यो अवस्था पनि अहिलेसम्म छैन। जङ्क फुडको विज्ञापनमा नेपाल सरकारले खासै लगाम लगाउन सकेको छैन भने अर्कोतर्फ विज्ञापन सम्बन्धी कुनै नीति नियम बन्न नसक्दा व्यापारीहरूले स्वास्थ्य राम्रो हुने भन्ने सन्देशहरू जस्तै दिमाग तेज हुने, बलियो हुने आदि आफूकोसी झुठा र भ्रमपूर्ण विज्ञापनहरू बनाएर प्रचार प्रसार गरिरहेका छन्। यसका साथै विभिन्न आकर्षक उपहार योजनाहरू ल्याउने, झुक्क्याउने खालका शब्दहरू प्रयोग गर्ने आदि यसले उपभोक्ता ठगिने मात्र नभई उनीहरूको स्वास्थ्यमा समेत खेलबाड भइरहेको छ। खानेकुराको गुणस्तर नियमन गर्नु एउटा पक्ष हो भने यो चाहिँ जङ्क फुडहरू नियमन गर्नु चाहिँ अलि अर्कै पक्ष हो। त्यस कारणले एउटा भिन्दै नै हिसाबले नियमन गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्दछ। विज्ञापनदाताले आफ्नो उत्पादन वा सेवाको विज्ञापन प्रसारण गर्दाखेरि आवश्यकताभन्दा बढी बढाइचढाइ गरेर चाहिँ एक्जाजरेट गरेर होइन फेक क्लेमहरू गरेको छ भने त्यस्तो अनुगमन गर्ने निकाय बन्नुपर्छ। दुर्भाग्यवश के भन्नुपर्छ भन्दाखेरि धेरै वर्षदेखि हामीले भनेअनुसार त्यो अनुगमन गर्ने नेपालमा निकाय छैन। जङ्क फुडको प्रयोग बढ्नुमा सरकार मात्र नभएर केही हदसम्म उपभोक्ता पनि जिम्मेवार छन्। यदि उपभोक्ता जागरुक भएर ती बाहिरको खानेकुरामा के राखिएको छ भनेर हेर्ने हो भने र त्यसमा लेखिएको कुरा पढ्ने हो भने सजिलै थाहा पाउन सकिन्छ कि विज्ञापन कति गलत छ। त्यस्ता बट्टामा खानेकुरामा गहुँ, जौ,
चामल, चिनी जस्ता घरमा पाइने खानेकुरा नै हुन्छन्। त्यसमा विशेष रूपले क्याल्सियम मिलाएको छ वा भिटामिन ए भनेर थपिन्छ, जबकि क्याल्सियम खानेकुरामा मिसाउनै पर्दैन। दूध, दही, ज्वानो जस्ता खानेकुरामा जति पनि क्याल्सियम हुने चिकित्सकहरू बताउनुहुन्छ। त्यसैले विद्यालय स्तरदेखि नै सचेतना जगाउने शिक्षामूलक कार्यक्रमहरू गर्नुका साथै अभिभावकहरूलाई पनि सचेत गराउनु जरुरी छ। नेपालमा चाहिँ अहिले विज्ञापनलाई त्यसरी नियन्त्रित गरिसकिएको अवस्थाहरू चाहिँ छैन त्यो खानेकुराको विज्ञापनको सन्दर्भमा। तर यसमा चाहिँ नियमन गर्नुपर्छ भन्ने चाहिँ यस विभागलाई पनि महसुस भएको कुरा हो। खाद्य यो अनुसन्धान कमिटी त्यो चाहिँ एक्टिभ हुनु पर्यो। विभिन्न कन्ज्युमर संस्थाले एक ठाउँमा आएर कन्ज्युमर मुभमेन्टलाई सशक्त गर्नु पर्यो र सरकार र अरू मिलेर चाहिँ पोलिसिज राम्रोसँग गर्नु पर्यो। यो तीनटा कुरो अहिले सुरुमा गर्न सक्यो भने धेरै राम्रो हुन्छ। त्यसो त सबै नगरपालिकाले जनतासँग सरसल्लाह गरेर विकास निर्माणका काम गर्नुपर्ने हो, तर व्यवहारमा त्यसो हुँदैन। धुलिखेल नगरपालिका भने सुशासनतिर जाने पहल गरिरहेको छ। हेरौँ चन्द्रकान्त पण्डितको यो रिपोर्ट। काभ्रे जिल्लाको धुलिखेल नगरपालिकाले स्थानीय बासिन्दाहरूका बीचमा यही भदौ 24 गते आर्थिक वर्ष 2069-70मा आफूले गरेका कामको समीक्षा गर्यो। सयौंको संख्यामा उपस्थित नगरवासीले नगरपालिकाले वर्षभरि गरेका कामबारे जान्ने अवसर पाए। नगरपालिकाको करिब 3 दशक लामो इतिहासमा सार्वजनिक रूपमा वार्षिक प्रगति समीक्षा तथा टाउन हल मिटिङको आयोजना गरेर यस्तो अवसर प्राप्त भएको हो। नगरपालिकाले गरेका काम र शैलीमा धेरैको असन्तुष्टि थियो। योजना छनौटदेखि सम्पादन र अनुगमनसम्म सुशासनका पक्षमा धेरै आवाज उठे। सहभागिता, समानता, आरक्षण लगायत विविध पाटोको चर्चा भयो। महिला, पुरुष तथा नगर क्षेत्रमा बस्ने अन्य सबै वर्ग तथा समुदायका मानिसले आफ्ना अधिकारका विषयमा खुलेर बहस गरे। केहीले नीति तथा कार्यक्रमबारे जानकारी पाउँदा आफूले तिरेको कर पारदर्शी भएको महसुस पनि गरे। महिलाहरूको लागि भनेर लोक सेवा आयोग तालिम र कम्प्युटर तालिम राखिएको रहेछ। तर हामी जस्तो ग्रामीण भेगको बसेको नपढेको महिलाको लागि चाहिँ कस्तो के गर्दा हुन्छ? योजनाहरू चाहिँ जनतामुखी अथवा सेवामुखी नभएर कुनै व्यक्तिमुखी भएको देखाएको छ। मैले कुनै ठाउँमा चाहिँ त्यहाँ आवश्यकता नै छैन, त्यहाँ बजेट भइरहेको छ, तर हाम्रो गाउँमा जुन आवश्यकता छ त्यहाँ बजेट किन आएन? नगरपालिकाको तर्फबाट पनि भएका कमी कमजोरी स्वीकारिए। आगामी दिनमा गुणस्तरीय सेवा दिन लागि पर्ने जानकारी गराइयो। कमी कमजोरीको समीक्षा गरियो र नगरवासीका राय सुझाव लिइयो। धेरै प्रश्नहरू आए, मलाई खुसी लागेको छ किनभने स्थानीय निकाय, स्थानीय सरकार हो, तपाईहरुको सेवाको लागि बसिरहेको छ र तपाईहरुलाई सेवा प्रदान गर्ने बेलामा के कस्ता गल्ती भएका छन्, के कस्ता कमजोरी भएका छन्, त्यसबाट तपाईहरुलाई पर्न गएको समस्या के छ भन्ने कुरा एउटा आधिकारिक फोरममा राख्ने उपयुक्त यो छलो पनि हो। सहभागीहरूले नगरपालिकाले वर्षभरि गर्ने हरेक कामबारे जानकारी पाउनु स्थानीयवासीको अधिकार भएको चर्चा गरे। नीति तथा कार्यक्रम बनाउँदा हुने सहभागिताले नगरपालिकाले दिने सेवा प्रभावकारी र पारदर्शी बन्ने धारणा व्यक्त गरियो। नगरपालिका भनेको यस्तो स्वायत्त शासन गर्ने संस्था हो जसले आफ्नो नगरको विकासका लागि, समष्टिको विकासका लागि उसले कार्यक्रमहरू तय गरेर कार्यान्वयन गर्छ। त्यो गर्ने भनेकै तपाईँ हामी जो नगरमा बसेका छौँ, तपाईँ हामीले नै त्यो नगरपालिकालाई सञ्चालन गर्ने हो। हामीले निर्णय गर्ने विकास निर्माणका कामहरूमा
साँच्चै हामीले जनतालाई आवश्यक भएर ती योजनाहरू छनौट गर्यौँ कि या हामीलाई राम्रो लागेर हामीले छनौट गर्यौँ? यो विषयमा पनि यहाँहरूले छलफल गर्नु होला। सरकारले गरेका क्रियाकलापहरूमा उनीहरू सहभागी हुँदैन, अबसम्म त्यो देशमा भएका विकासहरू पनि दिगो हुन सक्दैन। एक त विकासका क्रियाकलापहरूलाई राम्रोसँग अगाडि बढाउनु सक्दैन। नेपालमा स्थानीय सरकारको अवधारणा अनुसार 58वटा नगरपालिकाहरू छन्। विकास र सरसुविधाको हिसाबले नगरपालिकाहरू मुलुकभरिकै विकसित र सहरी समाजको प्रतिनिधित्व गर्छन्। वार्षिक करोडौँको राजस्व उठ्छ र विकास तथा पूर्वाधार निर्माणमा ठूलो रकम खर्च गरिन्छ। कानुनत नगरपालिकाले स्थानीयहरूको जीवनमा आधारित प्रभावकारी योजनाहरू बनाउनुपर्छ। समानुपातिक र सहभागितात्मक ढङ्गले योजना सम्पन्न गर्नुपर्छ। तर जनताले तिरेको करबाट बन्ने नगरपालिकाहरूका नीति र कार्यक्रमहरू कति पारदर्शी हुन्छन् भन्नेबारे कमैले मात्र एक्का राख्छन्। यसबारे नगरपालिकाहरू पनि सार्वजनिक रूपमा जानकारी गराउँदैनन्। यस्ता समस्या समाधानको लागि पछिल्लो 6 महिनादेखि नगरपालिकालाई पारदर्शी बनाउने पहल भइरहेको छ। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, द एसिया फाउन्डेसन, नेपाल नगरपालिका सङ्घ लगायत अन्य सङ्घ संस्थाहरूको सहयोगमा यस्तो प्रयासको थालनी भएको हो। यही प्रयास स्वरूप धुलिखेल नगरपालिकाले पहिलोपटक वार्षिक कार्यक्रम सबै सामु प्रस्तुत गरेको हो। आशा गरौँ मुलुकभरिकै सानो नगरपालिकाले गरेको यो ठूलो काम अन्य नगरपालिकाहरूका लागि पनि अनुसरणीय हुनेछ र नेपालका नगरवासीको जीवनमा परिवर्तन आउनेछ। यदि हामी सफा गर्न सक्दैनौँ भने पनि त्यसलाई फोहोर नगरौँ। हामी कुनै फालिएको कुरा टिप्न सक्दैनौँ भने फाल्ने काम नगरौँ। मेरो हातले त्यो सफाई गर्नुपर्छ भने मलाई कुनै प्रब्लम छैन। म पनि माटो खेलाएरै हुर्केको चेली हुँ हैन। नेपालमा लोड सेडिङको समस्या बढ्दै गएको छ र नेपाल विद्युत प्राधिकरणले पनि वैकल्पिक उपायको खोजी गरिरहेको बेलामा एउटा निजी कम्पनीले फोहोरबाट विद्युत उत्पादन गर्ने तयारी गरिरहेको छ। विक्रम नेउपानेको रिपोर्ट। काठमाडौँ उपत्यकाबाट हरेक दिन 1000 मेट्रिक टन फोहोर निस्कन्छ। मानिसहरूको जीवनशैलीमा आएको परिवर्तन र जनसङ्ख्या बढ्दै गएका कारण फोहोरको उत्पादन हरेक दिन बढिरहेको छ। त्यस्ता फोहोरबाट प्लास्टिक लगायतका काम लाग्ने सामग्री मात्र छानेर पुनः प्रयोगमा ल्याइन्छ, बाँकी त्यसै खेर गइरहेको छ। हाल काठमाडौँ महानगरपालिकाले त्यस्ता फोहोरहरूलाई ट्रक मार्फत हरेक दिन नुवाकोटको सिस्डोल ल्यान्डफिल साइटमा लगेर फाल्ने गरेको छ। तर सानो समस्या भएमा पनि फोहोर फाल्ने काम रोकिन्छ र काठमाडौँका सडकहरू फोहोरले दुर्गन्धित हुन्छन्। अब भने फोहोरको प्रयोग गर्ने एउटा पहल सुरु भएको छ। बालाजी बायोमास एन्ड ब्रिकेट इनर्जी कम्पनीले उपत्यकाबाट दैनिक निस्कने फोहोरबाट 15.5 मेगावाट बिजुली निकाल्ने तयारी गरेको छ। डम्पिङ गर्न लागि फोहोरबाट बालाजीले कोहिने फोहोरलाई छानेर ब्रिकेट तयार पारी बिजुली निकाल्ने तयारी गरेको हो। त्यो फोहोरलाई चाहिँ छान्ने, त्यसलाई प्रशोधन गर्ने चाहिँ मेसिन हुन्छ। त्यो मेसिनले के गर्छ भने फलाम, सिसा, प्लास्टिकलाई अलग छुट्याउँछ। बाँकी रहेको फोहोरलाई चाहिँ के छ भने त्यसलाई चाहिँ नि ब्रिगेड बनाउँछ। ब्रिगेड बनाएर 750 डिग्री तापक्रममा त्यो जल्छ। जलेपछि त्यसबाट ऊर्जा उत्पादन हुने। काठमाडौँ उपत्यकाको फोहोरको टाउको दुखाइ त दूर भयो हैन। अर्को कुरा, आज राज्यले प्रत्यक्ष लोड सेडिङको मारमा जनता चाहिँ बसिरहेका छन् भने यी कुराहरूलाई पनि सपोर्ट भयो। यसबाट उपत्यकाको सबै फोहोरको व्यवस्थापन हुनेछ। यसरी उत्पादन भएको बिजुलीले 31,000 घरधुरीलाई बिजुली बत्ती बाल्न पुग्छ। यस आयोजनाबाट 70 जनाले प्रत्यक्ष रोजगारी पाउनेछन्। त्यसमाथि वर्षेनी 10% वृद्धि हुने काठमाडौँ उपत्यकाको फोहोरको उचित प्रयोग हुनेछ। क्यानाडाबाट सुरु भएको यो प्रविधिको प्रयोग गरेर अहिले भारत र संयुक्त राज्य अमेरिकामा पनि बिजुली निकालिएको छ। अर्डर न्युट्रलाइज सिस्टमबाट ब्रिगेड र मिथेन ग्यास मिश्रण गरी विद्युत उत्पादन गरिन्छ। सुरुमा
3.5 मेगावाट बिजुली निकालिनेछ र प्रत्येक 6 महिनामा नयाँ मेसिनहरू थप जडान गर्दै यसलाई बढाउँदै लगेर 15.5 मेगावाट पुर्याइनेछ। फोहोरलाई कुहिने र नकुहिने गरी 2 भागमा मेसिनले नै छुट्याउँछ। कुहिने फोहोरबाट ब्रिकेट बनाइन्छ। ब्रिकेटबाट उत्पादित ग्यासबाट विद्युत उत्पादन हुन्छ भने खरानी मलको रूपमा प्रयोग गर्न सकिन्छ। विद्युत उत्पादनका लागि ऊर्जा मन्त्रालयले अनुमति दिइसकेको छ। विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता पनि गरिसकेको छ। त्यसरी चाहिँ बिजुली उत्पादन गर्छ कसैले भने हाइड्रो पावर भन्दा पनि राम्रो रेट तपाईँको 8 रुपियाँ 12 महिना 8 रुपियाँ प्रति युनिटको हिसाबले बिजुली खरिद गरिदिने भनेर हाम्रो बोर्डले निर्णय गर्यो र उहाँले जतिखेर पिपिए गर्न आउनुहुन्छ हामी पिपिए गर्न तयार छौँ। कम्पनीले विद्युत उत्पादनका लागि महानगरपालिकासँग प्रति ट्रक 500 रुपैयाँको दरले फोहोर खरिद गर्नेछ। थर्मल पावर स्टेसन राख्नका लागि कम्पनीले 2 वटा विकल्प दिएको छ। एउटा त ऊर्जा मन्त्रालय र स्थानीय विकास मन्त्रालयको मातहतको टेकुमा रहेको 26 रोपनी जग्गा भाडामा उपलब्ध गराइदिन अनुरोध गरेको छ। यसका साथै नुवाकोटको ल्यान्डफिल्ड साइट नजिकैको जग्गा कम्पनीले खरिद गरिसकेको छ। टेकुमा स्टेसन राख्नाले इन्धन, ढुवानी, साधन र सडक निर्माण र मर्मतमा कम खर्च हुनेछ। टेकुमै आयोजना सञ्चालन हुँदा नेपाल विद्युत प्राधिकरणको नजिकैको सब स्टेसन ग्रिडमा उत्पादित बिजुली जडान गर्दा कम खर्च लाग्छ। सिस्डोल डम्पिङ साइडमा आयोजना सञ्चालन भयो भने चाहिँ उत्पादित बिजुली नुवाकोटको देवीघाट सब स्टेसनसम्म जोड्न बढी खर्च लाग्नेछ। स्थानीय स्तरमा वातावरण प्रदूषण कम र ल्यान्डफिल्ड साइडमा जग्गाको पनि आवश्यकता कम हुन्थ्यो। यो सबै चिज ठिक हो, हामीले गर्नुपर्छ। अब गर्ने कसरी भन्नेमा जानु पर्यो हामी। यो नचाहिने त्यसमा कुनै दुविधै छैन। त्यहाँ टेक्नोलोजीले आफ्नो राख्नुपर्ने त्यही नै त्यो फर्मल व्यवस्थापनकै लागि भनेर राखेको चिज हो, ठाउँ हो त्यो। अहिले त्यहाँ त्यतिकै त्यहाँ वरिपरि हेर्ने कस्तो दुर्गन्धित छन्, त्यो फोहोर त्यति ओपन बसिरहेको छन्। अन्त एउटा इन्क्लोज एउटा भनौँ न एउटा व्यवस्थित ढङ्गमा हामीले त्यहाँ व्यवस्थापन हुँदाखेरि पक्कै पनि त्यहाँको जनताहरूलाई पनि सुखको क्षण हुन्छ त्यो दिन। त्यस्तै राज्यलाई त्यो जुन अहिले तपाईँको भन्नुहुन्छ करोडौँ खर्च फ्युलमा जुन छन्, तेलमा, इन्धनमा तपाईँको जुन खर्च छन् त्यो इन्धन बच्ने भयो। तपाईँको त्यही कारण जुन बाटोमा त्यो दुर्गन्धित गन्ध छोड्दै हिँडेको गाडीहरू कति हिँडिराख्नु भएको छन्, त्यसको प्रभाव जुन वातावरणीय प्रभाव जुन वातावरणीय ह्रास भइरहेको छ त्यो रोकिने भयो भन्दाखेरि त्यहाँ राख्दै घाटा केही पनि पर्दैन। हामीले राख्यो भने त्यही नै हुन्छ। हामी जस्तो देशमा जहाँ गरिब छौँ, हामीसँग रिसोर्सेसहरू छैन, हामीले इन्धन बचाउनुपर्छ हामीले भन्दाखेरि हाम्रो लागि सबभन्दा उपयुक्त स्थान भनेको पनि त्यही नै हो। यसरी विद्युत उत्पादन भएपछि लोड सेडिङको समस्या कम हुने थियो। फोहोरबाट उत्पादन हुने भएकाले पानीको समस्या पनि नहुने, वायु प्रदूषण, वातावरणमा ह्रास, फोहोर मैलाको उचित व्यवस्थापन र डिजेल प्लान्टभन्दा कम पैसामा सधैँ बिजुली प्रयोग गर्न पाइन्थ्यो कि? आजको आँखीझ्याल तपाईँलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, ललितपुर। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefes@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।